सरस्वती को सात बार हर एक तीन दिवसों 1:45 बजे देखिए। नमस्कार। संसार का हामी सबैलाई सबै प्रकारका दुःख चिन्ता डरबाट हटाएर सधैँ सुख शान्ति मा पुर्याउन वेद वेदान्त नै समर्थ छ। वेद वेदान्त भन्नाले संसारको सबैभन्दा प्राचीन र सर्वोत्तम धर्मशास्त्र जसलाई वेद भनिन्छ, जसलाई वैदिक भनिन्छ, र यसको सारलाई वेदान्त भनिन्छ, जो उपनिषद्हरू आदिबाट वर्णन रहेका छन्। यस विषयमा हामीले छर्लङ्ग बुझ्नलाई भगवान वासुदेव श्रीकृष्णको उपदेश साह्रै सान्दर्भिक छ, साह्रै उपयोगी छ। त्यसैले भगवान श्रीकृष्णप्रति संसारले पनि ठुलो कदर गर्दै आएको छ। अर्थात् हरेक वर्ष भाद्र महिनाको कृष्ण पक्ष अष्टमीको दिन कृष्ण जन्माष्टमी भनेर ठुलो महोत्सवको रूपमा पनि देखि नै महोत्सव मनाउँदै संसार आइराखेका छौँ। संसारका हामी सबैले, किनभने संसारमा सबैभन्दा प्रसिद्ध, संसारमा धेरैले जान्ने नाम हो वासुदेव श्रीकृष्ण। अहिले वर्तमान जगतमा पनि ज्यादै यसलाई उत्साहपूर्वक सबैलाई उपयोगी सम्झेर यसको प्रचार प्रसार पनि अन्तर्राष्ट्रिय स्तरमा समेत भइराखेको हामी सबैले अनुभव गरिराखेको कुरा हो। यसै गरेर यो वैदिक बारेमा, अर्थात् संसारको सबैभन्दा भलो गर्ने वेद वेदान्तको बारेमा हामीले जसरी भगवान वासुदेव श्रीकृष्णबाट उपदेशहरू अनेक प्रकारको पाउन सक्छौँ, त्यसै गरी भगवान् श्रीरामबाट पाउन सक्छौँ, त्यसै गरी भगवान् शङ्कराचार्यबाट हामी पाउन सक्छौँ, यस्तो धेरै माध्यमहरू छ। जस्तो गीताहरूबाट हामीले पाउन सक्छौँ, जस्तो श्रीमद् भागवत गीता, अनि शिव महापुराणबाट हामी पाउन सक्छौँ, श्रीमद् भागवत महापुराणबाट हामी पाउन सक्छौँ, भगवान् वशिष्ठबाट हामी पाउन सक्छौँ, महारामायण रामायणबाट हामीहरू पाउन सक्छौँ, वेद व्यासबाट हामीले पाउन सक्छौँ, ब्रह्मसूत्रबाट हामीले पाउन सक्छौँ। यस्ता धेरै अत्यन्त अनमोल माध्यमहरू छन् जसबाट संसारका हामी वर्तमानका जो पनि हौँ, जहाँ पनि रहेका हौँला, हामीले सजिलै आफ्नो उद्धार, आफ्नो परम कल्याण हामीले निश्चित रूपमा गर्न सक्छौँ, यसमा कुनै शङ्का छैन। र परम कल्याणको अवसर जो हामीलाई प्राप्त छ, यसलाई छोपिहाल्नु, यसलाई लिइहाल्नु, यसलाई ग्रहण गरिहाल्नु हामीहरूको सबैभन्दा बुद्धिमानी ठहर्नेछ। किनभने संसार धेरै समयसम्म रहन सक्ला, तर हामीहरूले आफ्नो जो व्यक्तिगत शरीर छ, जुन शरीरलाई हामीले आफू भनेर मानेका छौँ, त्यो शरीरको भने भोलिसम्म केही ठेगान छैन।
भोलिसम्म रहन्छ नै भन्ने व्यक्तिगत रूपमा हामीले कसैले कसैलाई पनि भन्न सक्दैनौँ, न अरूलाई भन्न सक्छौँ न आफूलाई भन्न सक्छौँ। त्यसैले सबैभन्दा परम कल्याणकारी कुरालाई हामीले यो शुभ अवसरमा हामीले यसलाई लिइहाल्नुपर्छ। त्यो ठुलो कुरा, परम कल्याणकारी कुरा लिने प्रसङ्ग के छ भने, भगवान् वासुदेव श्रीकृष्णले तिनवटा औषधि तिनवटा विष बताउनु भएको छ। जुन औषधिलाई हामीले सेवन गरेर हामीहरूको तत्काल परम कल्याण सम्भव हुन्छ भने, तिन विषलाई जानेर पनि हामीहरूको उत्तिकै परम कल्याण भइरहने हुन्छ। अब यो तिन औषधि र तिन विषको सन्दर्भमा, यो हामी संसारका सबैका लागि हो, किनकि वेदले वैदिकले जो बताएको छ, कुनै सम्प्रदायलाई कुनै विशेष समूहलाई लक्ष्य गरेर बताएको छैन। उसले विश्व ब्रह्माण्डका सम्पूर्णलाई सम्बोधन गरेको छ। केवल मानिसमा मात्रै होइन, अरू प्राणीहरूलाई पनि, ती प्राणीहरूलाई मात्रै होइन, स्थिर रहिरहने अचलहरूलाई पनि सम्बोधन गरेको छ। जस्तो ढुङ्गालाई शिला रूपमा वर्णन गर्नु, वृक्षहरूलाई पिपला आदि रूपले सम्बोधन गर्नु, प्राणीहरूलाई गाई हनुमानजी आदिले सम्बोधन गर्नु, यो विश्व ब्रह्माण्डमा समानताको पराकाष्ठ हो। वेदले जति समानता देखाएको छ त्यो समानता अतुलनीय छ, किनभने मानिस मानिस बीच मात्रै समानता यसले देखाएन कि, यसले त ढुङ्गाहरूलाई पनि, वृक्षहरूलाई पनि, जनावरहरूलाई पनि मानिसहरूको समकक्ष, अर्थात् हामी सबै एकै हौँ, चर अचर हामी सबै एकै हौँ, चल अचल हामी सबै एकै हौँ, सबैको वास्तव स्वरूप परमात्मा हो, परमात्मा नै सब खडा भएका हुन्, परमात्मा नै सब रहेका हुन्, परमात्माबाट नै यी सब सञ्चालित भएका हुन् र परमात्मामा नै यिनीहरूको आफ्नो अवधि सिद्धिएपछि फेरि विलय हुन्छ। तर जहाँ विलय हुन्छ, जो अधिष्ठान रूप परमात्मा हो, सधैँ रहिरहन्छ, जो सबैको वास्तव स्वरूप हो, यसरी परमात्मा रूपले चर अचर चल अचल सबैको परम उद्धार केवल वैदिक उपदेशबाट, वेद वेदान्तबाट, भगवान् वासुदेव श्रीकृष्ण आदिको उपदेशबाट हामीले पाइरहेका छौँ। अब तिन औषधि र तिन विषको सन्दर्भमा के छ भने, पहिलो औषधि हो हामी सबैले आफूलाई प्रकाश स्वरूप आत्मा भनेर अनुभव गरिराख्नु, किनकि हामीले प्रकाश स्वरूप आत्मालाई आफू भनेर अनुभव गर्ने अभ्यास गऱ्यौँ भने यो सदाकालीन हो, यसको मरण हुँदैन, यसको मरणसँग मृत्युसँग कुनै सम्पर्क छैन। जबकि हामी शरीर रूपले मरणलाई अनिवार्य रूपिया अनिवार्य रूपमा यस्तो हामीले अनुभव गर्दै जो आएका छौँ, तर त्यसलाई पनि यसले चिरभार गरिदिन्छ। अर्थात् प्रकाश स्वरूप आत्मा, किनकि आत्मा त अमर हो, अद्वितीय हो, परिपूर्ण हो, आत्माको स्वरूप प्रकाश रूप हो, प्रकाश नै हामीहरूको यथार्थ स्वरूप हो। प्रकाश भन्नाले स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, किनकि यो परमात्माको स्वरूप हो। अरू सारा प्रकाशहरू अरूको सहायताले अरूको आधारमा प्रकाशित भइरहेका छन् भने, आत्माको प्रकाश स्वयं प्रकाश हो, यसलाई परमात्माको प्रकाश भनिन्छ। यसैले प्रकाश स्वरूप प्रकाश हो, स्वयं प्रकाश हो, हामी सबैको स्वरूप यथार्थ रूप यो हो आत्मा। यसैले प्रकाश स्वरूप आत्मा भनिकन हामीहरूले आफूलाई सबैले यसरी निश्चय
गरिराख्यौँ भने यो सबैभन्दा ठुलो औषधि हुन्छ, सुरुवातको सबैभन्दा ठुलो औषधि, त्यसबाट सबैको परम कल्याण हुन्छ भने। दोस्रो औषधि के हो भने, हामीहरूले जो प्रकाश स्वरूप आत्मा भनेर स्वीकार गऱ्यौँ, कसरी स्वीकार गऱ्यौँ भन्दाखेरि ईश्वरले यो संसारलाई सृष्टि गरेर संसारको क्रममा शरीरलाई सृष्टि गरेर त्यो शरीरभित्र ईश्वर नै प्रवेश गरेर रहनु भएको छ, जसलाई सत्व गुण भनिन्छ। तर सत्व गुण पनि गुण भएको हुनाले त्यो अहङ्कार रूपमा जान्छ, तर अहङ्कारसँग नजिकै रहेको जो आत्मा हो, जो सदाकालीन हो, जो गुणरहित हो, त्यो हो हामीहरूको असली स्वरूप। अर्थात् अहङ्कारदेखि नजिक, अहङ्कारदेखि अलग्गै रहिराखेको जो सनातन आत्मा हो, जो अहङ्कारको नजिकैमा रहिराखेको छ र अहङ्कारलाई जानिराखेको छ, यस्तो यस्तो जान्नेवाला जो साक्षी रूप आत्मा हो, यो के हो भन्दाखेरि यो वास्तवमा ईश्वर हो। यो आत्माको अनुभवबाट हामीले ईश्वरलाई जान्न सक्छौँ। यसरी ईश्वर हामीहरूको भित्र लगातार रहिरहनु भएको छ, किनकि आत्मा त लगातार रहिराखेको छ, आत्माको निरन्तर रूप नै ईश्वर हो। यसरी हामीले आफूभित्र ईश्वरलाई सबैले पाउन सक्छौँ आत्मा रूपले। आत्मा भन्नाले अहङ्कारदेखि अलग्गै जो अविनाशी आत्मा हो, त्यो आत्मा हामी सबैको भित्र रहिराखेको हुनाले त्यो आत्मालाई जान्नुपूर्वक हामीले त्यही आत्मालाई निरन्तर रूपमा रहिरहनेको कारणले त्यसलाई ईश्वर नामले हामीले जान्न सक्ने हुन्छौँ। ईश्वर भन्नाले भगवान हो, भगवान भन्नाले जो सर्वत्र सदाकाल अविनाशी अखण्ड रूपले रहिराखेको छ। यसरी हामीले हामीभित्रै ईश्वरपूर्वक भगवान्को अनुभव गर्न सक्छौँ, जसलाई भक्तिको साधन पूर्वक, किनकि भित्र ईश्वर हुनुहुन्छ भनिकन अनुभव गरिरहनु नै भक्तिको अर्थ हो। भक्ति भनेको आफूले आफ्नो ईश्वरलाई निरन्तर जानिरहनु। यस्तो जो ईश्वर रूपले भगवान्लाई जो हामीले अनुभव गरिराखेका छौँ, यो भगवान् त एक अद्वितीय परिपूर्ण वस्तु हो, किनकि एक अद्वितीय परिपूर्ण भगवान्को अनुभव गरिराखेपछि यो चित्तमा रहेको जो सत्व गुण हो, अहङ्कार रूप हो, त्यो पनि नष्ट हुन्छ। यसरी गुणातीत रूपले हामी भगवान रूपमा रहिरहन जान्छौँ। यस्तो एक अद्वितीय भगवान्को स्वरूप हो ब्रह्म। ब्रह्ममा दोस्रो वस्तु हुँदैन, एक हो ब्रह्म, द्वितीय नास्ति। हामी जब ब्रह्मलाई लिन्छौँ त्यहाँ दोस्रो वस्तु हुँदैन, रहनु सम्भव छैन। जस्तो तातेको हाँडीमा पानी थोपाहरू हाल्यो भने झ्वाइँ गरेर रहनै सक्दैन, त्यस्तै ब्रह्मलाई लिएपछि के हुन्छ भने सम्पूर्ण जो छ अन्य ती सबै नष्ट हुन्छन् र केवल ब्रह्म मात्रै बाँकी रहन्छ। यसरी हो तेस्रो औषधि, ब्रह्मलाई रूपले लिइरहनु हो तेस्रो औषधि। यसरी निष्काम कर्मयोग जसबाट आत्मालाई जानिन्छ पहिलो औषधि, निरन्तर ईश्वरलाई जान्नु रूप भक्ति यो चाहिँ नि दोस्रो औषधि, तेस्रो चाहिँ नि ब्रह्म रूपले अद्वितीय परिपूर्ण रूपमा साक्षात् एक रूपले अनुभव गरिरहनु तेस्रो औषधि हो भने, तिनवटा विक के हो भन्दाखेरि आफूलाई अहङ्कारको जो मृत्यु जन्म छ त्यसलाई आफू होइन भनिकन निश्चय गर्नु, यसरी विक जानेर छाड्नु, किनकि जन्म मृत्यु अहङ्कारको, त्यो अहङ्कार वास्तवमा हामी होइनौँ, अहङ्कार हो विखरूप भनेर त्यसलाई छाडिदिने। अनि अर्को हो भगवान् र आफूमा भेद छैन, अभेद हो भनेर यसरी चाहिँ एउटै रूपमा अनुभव गरिरहनु हो, त्यो विख जानेर त्यो विखलाई छोडिदिनु। तेस्रो जो आफूलाई खै मलाई त केही थाहा छैन, केही जान्दिनँ भन्ने जो अज्ञानता हो, अब हामीले आत्मा परमात्मा ब्रह्मलाई जानेर हामीहरूको अज्ञानता नष्ट भयो, यो हो तेस्रो विखलाई नष्ट गरेर ब्रह्म रूपले रहिरहनु। यसरी भगवान् श्रीकृष्णको उपदेशबाट हामीले आफ्नो परम कल्याण यस प्रकारले हामी निश्चित रूपले गरिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रति बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।